त्रिपुरेश्वर स्थित दशरथ रंगशाला में एन्फाले दर्शकलाई रंगशाला में प्रवेश दिने तैयारी भएको भन्दै टिकट को मूल्य निर्धारण गरेको छ। एन्फाले गत संस्करण को लिगमा भन्दा धेरै दर्शक लक्ष्य राखेर टिकट मूल्य घटाइएको दावी गरेको छ, जस अन्तर्गत दशरथ रंगशाला में हुने खेलका लागि साधारण प्यारापिट तर्फ 100 र भीआईपी प्यारापिट तर्फ 500 रुपैयाँ टिकट निर्धारण गरिएको छ। दर्शकहरूलाई सहज होस् भनेर साधारण प्यारापिटमा 100 मात्रै टोक्ने र भीआईपी प्यारापिटमा सिट पनि थोरै छ, हामीले चाहिँ 500 रुपैयाँ टोक्ने र हामीले अब परिषदसँग पनि रिप्लेसमेन्टको स्टलहरू राख्नका लागि स्वीकृति मागेका छौँ र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। यस्तै लिगलाई उपत्यका बाहिर लाने योजना स्वरूप मनाङले प्रस्ताव गरेको मैदानमा खेल खेलाउने या लिगका दुई चरणका खेलहरू पोखरामा खेलाउने तयारी भएको छ। ए डिभिजन लिगका पदाधिकारीले भने दुई चरणका खेल तालिका सार्वजनिक भइसकेको र बाँकी खेलका लागि खेलस्थलको टुङ्गो लागिसकेपछि निर्धारण हुने इङ्कित गरे। एक सातामा 4 दिन खेल सञ्चालन गर्ने लक्ष्य अनुसार शुक्रबार शनिबार आइतबार र सोमबार खेल हुने छ। शुक्रबार दुईवटा म्याच, शनिबार दुईवटा म्याच, आइतबार एउटा म्याच र सोमबार दुईवटा म्याच गर्छ। शुक्रबार शनिबारको शुक्रबार शनिबार हामी दशरथ रङ्गशालामा म्याच दुवै म्याच दशरथ रङ्गशालामा गर्छौँ। एउटा म्याच 1 बजे किकअप हुन्छ भने अर्को म्याच 4:30 बजे किकअप हुन्छ। मनाङ मर्स्याङदी क्लबको होम ग्राउन्ड पोखरा रङ्गशाला भएकाले केही खेल त्यहाँ गराउने विषयमा पनि छलफल भइरहेको एन्फाले जनाएको छ। यसअघि कार्तिक 29 गतेदेखि नै लिग सुरु हुने बताइए पनि अन्तिम समयमा आएर आयोजक एन्फाले प्राविधिक कारण देखाउँदै लिग 3 दिनपछि धकेलेको हो। पहिलो चरणका खेलहरू शुक्रबार र शनिबार दुवै दिनका खेल दशरथ रङ्गशालामा तथा आइतबार र सोमबार एन्फा कम्प्लेक्समा हुने एन्फाले जानकारी दिएको छ। त्यसपछिका खेलको तालिका भने केही खेलपछि मात्र निर्धारण गर्ने एन्फाको तयारी छ। यस्तै लिग सुरु हुनुअघि कोभिड नेगेटिभको रिपोर्ट बुझाएका खेलाडीलाई प्रतियोगिताका दौरान कोरोना संक्रमण भए क्लब र परिवारलाई बोझ नदिने भन्दै त्यसको उपचारको जिम्मा एन्फाले लिनेछ। क्लबलाई कुनै पनि आर्थिक भार नपर्ने गरिकन, प्लेयरको परिवारलाई पनि आर्थिक भार नपर्ने गरिकन चाहिँ हामीले चाहिँ कोभिडको सम्पूर्ण जिम्मा एन्फाले लिने तरिकाले चाहिँ यसलाई चाहिँ सुरु गरेका छौँ। तर हामीले यो अहिले कोभिड अलिक कम भएको हुँदा चाहिँ फुल क्यापेसिटी क्राउडमै हामी जान्छौँ। यसमा हामीले भ्याक्सिनको कुराहरू गर्दैनौँ, अस्ति हामीले फ्रेन्डली म्याचमा जस्तो कुराहरू चाहिँ गर्दैनौँ, फुल क्यापेसिटी क्राउडमा चाहिँ हामी जान्छौँ। लिग सञ्चालनका लागि एन्फाको बजेट करिब 6,50,00,000 रहेको र त्योमध्ये 1,50,00,000 हाराहारीमा कतार एयरवेजले बेहोर्नेछ। जस अन्तर्गत मङ्सिर 3 गते फ्रेन्ड्स र सात्तेपाटो युथ क्लब बीच दशरथ रङ्गशालामा उद्घाटन खेल हुनेछ।